प्रभुलाई धेरै धेरै धन्यवाद। यो समय अनि प्रभुको महिमा अनि प्रशंसा भएको छ उहाँलाई। यो समय उहाँले सुन्दर समय यो जुटाइदिनु भएको छ। यो कोरोनाको माहौलमा फेरि पनि तपाईँहरूको बिचमा म आएको छु। बाइबल ब्याप्टिस्ट चर्च पास्टर इमानुएल चौधरी म तपाईँहरूको बिचमा आत्मिक अन्धको बारेमा लिएर आएको छु। अनि सबैलाई फेरि पनि जय मसीह। अनि साँच्चै नै मानिसहरू अन्धो हुँदछन्, तर धेरैजना जान्दैनन् हामी अन्धो छौँ भनेर। अनि विश्वासीहरूको जीवनमा पनि अन्धोपना आउने गर्दछ है, तर धेरैजना चाहिँ जान्दैनन् यो कसरी हामी अन्धो छौँ भनेर। उहाँहरूले के भन्नुहुँदैछ, संसारिक मानिस मात्र अन्धो भएको छ, तर आफू पनि अन्धो भएको कुरा पत्तै पाउँदैनन् उहाँहरूले है। अनि धेरैचोटि चाहिँ उहाँहरूको जीवनमा हुने गर्दछ। आज हामी चाहिँ 3 किसिमको अन्धोपना, आत्मिक अन्धोपनाको बारेमा हेर्नेछौँ। हामी के कारणले हुने गर्दछौँ त अन्धो, हामी आफैले थाहा पाउँदैनौँ है। त्यसको बारेमा हामी 2 कोरिन्थी 4:4बाट हामी यो पद लिनेछौँ। यहाँ यसरी लेखेको छ, जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरू मानिसहरूलाई अन्धो पारेको छ। यहाँ फेरि म पढ्नेछु, जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धो पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर। ख्रीष्ट चाहिँ परमेश्वरप्रति रूप हुनुहुन्छ। आमेन। परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि येशू ख्रीष्टको बारेमा विशेष गरेर हामी जानौँ, अनि त्यसपछि शैतानको बारेमा हामी जान्नेछौँ। अनि येशू ख्रीष्ट है, येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। अनि उहाँ चाहिँ एउटा ज्योति अनि चम्किने हुनुहुन्छ। उहाँ चम्किलो हुनुहुन्छ। यो होइन कि उहाँ त्यो चम्किलोलाई पहिरिराख्नु भएको छ, तर उहाँ नै चाहिँ ज्योति हुनुहुन्छ। अनि उहाँ चाहिँ चम्किनुहुन्छ अन्धकारमा। अनि उहाँ चाहिँ महिमित परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ सुसमाचार उद्धारको हुनुहुन्छ। अनि जतिले उहाँलाई चाहिँ ग्रहण गर्छन्, जतिले चाहिँ उहाँले विश्वास गर्छन्, उसले उद्धार र मुक्ति पाउँदछ। किनभने जतिले उहाँले विश्वास गर्दछन् एकमात्र पुत्रमाथि उसले अनन्त जीवन प्राप्त गर्दछ। तर जसले विश्वास गर्दैन उसले अनन्तको लागि त्यो आगोको अग्निकुण्डमा फालिदछ। र उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ यो उहाँ चाहिँ यस संसारको सारा संसारको पाप उठाइ लैजानुहुने परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ आफ्नो रगतले धुनुभयो। अनि उहाँले चाहिँ यस संसारमा रहँदाखेरि आफूलाई बलिदान दिनुभयो, सारा संसार उद्धार र मुक्ति पाओस्। त्यसकारण उहाँले यस संसारमा रहेर उहाँले प्रचार गर्नुभयो। अनि मानिसको पुत्रमाथि जसले विश्वास गर्छ त्यसले अनन्त जीवन प्राप्त गरोस् भनेर। अनि उहाँ यस संसार 33.5 वर्षको उमेरमा उहाँ चाहिँ फेरि पनि संसार छोडेर अनि जानुभयो। उहाँ चाहिँ कल्वरी क्रुसमा मर्नुभयो अनि गाडिनुभयो, चिहानमा राखिनुभयो 3 दिन 3 रातसम्म। अनि उहाँ चिहानबाट फेरि पनि बौरी उठेर महिमित शरीरको रूपमा अनि फेरि पनि बौरी उठ्नुभयो। तर शरीर चाहिँ उहाँ मानिसहरूको बिचमा 40 दिन र 40 रात प्रकट रह्यो। प्रभुको महिमा भइकोस्। अनि त्यस कारणले उहाँ चाहिँ सबैका प्रभु हुनुभयो, सबै देवहरूका परमेश्वर हुनुभयो। उहाँ चाहिँ मानिसको घरमा अनि एउटा कमराको रूपमा धारण गर्नुभयो, एउटा आफूलाई होच्याउनु भयो, एउटा नम्र तुल्याउनु भयो। अनि यतिसम्म नम्र कि कल्वरी क्रुसको कार्य जब पूर्ण हुँदैन, उहाँ मृत्यु नहुन्जेलसम्म उहाँ अनि नम्र हुनुभयो। अनि नम्रतामा निजिनुभयो अनि आफूलाई बलिदान गर्नुभयो। तर त्यो नम्रताको पछाडि जति सक्नुभयो उहाँ त्यति होचिनुभयो। तर परमेश्वरले के गर्नुभयो, उहाँलाई फेरि पनि अनि मृत्युबाट बौरी उठाइकन सबै नामभन्दा के गर्नुभयो, माथि उचाल्नुभयो उहाँलाई, सबैभन्दा माथि। अनि उहाँको अघि सबै घुट्नाहरू टेकिनु पर्दछ, सबै जिब्रोहरूले उहाँलाई पुकार्नु पर्दछ, उहाँलाई सबै हातहरूले उहाँलाई प्रशंसा दिनु पर्दछ। अनि उहाँ चाहिँले नर्कको चाबी लिनुभयो, मृत्युको चाबी लिनुभयो अनि सदा सर्वदा जिनुभयो। उहाँ अल्फा र ओमेगा, सुरु र अन्तिम हुनुहुन्छ।
र उहाँ नै द्वारा सबै कुराहरूको सृष्टि भयो। उहाँ नै वचन हुनुहुन्थ्यो, वचन उहाँमा थियो र उहाँ नै वचन हुनुहुन्थ्यो। अनि परमेश्वरको महिमा भएको होस्। तर संसारको देवले चाहिँ के गर्यो भने संसारको देवले चाहिँ यो संसारका मानिसहरूले अन्ध तुल्याएको छ, हर प्रकारले अन्ध तुल्याएको छ। जतिले उहाँले पुकार गर्दछन् त्यतिलाई उसले चाहिँ शैतानले के गर्दछ भने प्रशस्त मात्रामा दिने गर्दछ। यो संसारमा धन सम्पत्ति स्वास्थ्य उसले दिइरहेको हुन्छ, तर अनन्त जीवन कहिले पनि उसले दिँदैन। मेरो प्रिय हो, यो एकदमै ख्याल गर्नुपर्ने कुरा हो। उसले कहिले पनि अनन्त जीवन दिँदैन, तर उसले चाहिँ यस संसारमा रहन्जेल शारीरिक कुराहरू अनि संसारको लोभ लालचको कुराहरू, आँखाले देखिनेको कुराहरू अनि सबै उसले दिँदछ। अनि यतिसम्म कि येशू ख्रीष्टलाई पनि शैतानले चाहिँ भनेको थिए, यदि मलाई दण्डवत गर्छस्, यदि मलाई पूजा गर्दछस्, यदि मलाई आराधना गर्दछस् भने अनि म तँलाई यो संसारको सबै थोकहरू दिनेछु। र येशू ख्रीष्टले भन्नुभयो है, येशू ख्रीष्टले परमेश्वरको वचनलाई कोट्याइकन अनि उहाँले चाहिँ सबै नकार्नुभयो। अनि उहाँले जसरी 10 आज्ञामा भनिएको थियो, आफ्नो सृष्टिकर्ता परमेश्वर बाहेक अरू कसैले नपुज्नु, कसैले आराधना नगर्नु अनि दण्डवत नगर्नु, अनि त्यो कुरालाई कोट्याउँदै है अनि त्यो शैतानलाई चाहिँ नकार्नुभयो, हकार्नुभयो। अनि साँच्चै नै हाम्रो बिचमा पनि शैतानले धेरै किसिमको अन्धोपना अनि जालहरू बिछाएको छ। अनि धेरै किसिमले चाहिँ अनि विश्वासीहरू पनि अन्धोपना भइरहेको हुन्छ। हामी कयौँपल्ट त्यो कुराहरूले गर्दा हामी देख्न सक्दैनौँ। हाम्रो जीवनमा पनि त्यस्तो अन्धोपनाहरू आउने गर्दछन्। अनि हामी चाहिँ जो भागीदार हुन पुग्दछौँ उस सँगसँगैको इनामहरूको भागीदार जो शैतानले पाउनुपर्ने इनाम हुन्छ, त्यस्तै प्रकारको भागीदार हुन पुग्दछौँ शरीरको रूपमा है। तर हामी चाहिँ त्योबाट बच्न पर्दछ। त्यस कारणले पहिलो चाहिँ तपाईँहरूको बिचमा आत्मिक अन्धको बारेमा म बताउन चाहदछु। प्रभुको महिमा भएको होस्। यो आत्मिक अन्धको पहिलो पद चाहिँ अनि समस्या है, आत्मिक अन्ध तुल्याउने गर्दछ। जब तपाईँले उत्पत्तिको पुस्तक निकाल्नुहुन्छ 21 अध्याय, त्यहाँ तपाईँले हेर्नुहुन्छ जब 14देखि 21 त्यहाँ पाउनुहुन्छ हागार चाहिँ अनि आफ्नो छोरालाई लिएर जब मरुभूमिमा जाँदछ। अनि त्यसको पछाडि पनि अब्राहम र सारा जुन श्रीमान श्रीमती हुन्छन् उहाँहरूबाट अनि बच्चा जन्मिरहेको हुँदैन। अनि हागार चाहिँ बाजित स्त्री थिइन्। अनि त्यतिखेर त्यस कारणले गर्दा उहाँसँग छोरा नजन्मेको कारणले गर्दा आफ्नो नोकर्नी हागारलाई दिए श्रीमानलाई। अनि श्रीमानबाट बच्चा जन्मोस् ताकि परमेश्वरको जुन प्रतिज्ञा छ त्यो पूर्ण होस् भनेर है। अनि त्यो दिएको खण्डमा तर जब हागारले बच्चा जन्माउँदछन् अनि तिनीसँग गर्व हुने गर्दछन्, तिनी घमण्डी हुँदै गइरहेका हुन्छन्, ईर्ष्यालु हुँदै गइरहेका हुन्छन्। तर सारालाई त्यो कुरा मन पर्दैन। त्यस कारणले अब्राहमलाई भनेर आफ्नो नोकर्नी दासीलाई चाहिँ टाढा राख्न भन्नुहुन्छ, पठाउन भन्नुहुन्छ, हटाइदिनुहोस् भनेर। जब त्यो कुराहरू गर्न खोज्नुहुन्छ, जब 13 पद पढ्नुहुन्छ त्यहाँ पाउनुहुन्छ अब्राहमलाई चाहिँ परमेश्वरले भन्नुहुन्छ यो तेरो छोरा हो, तेरो आफ्नो रगत हो, तेरो आफ्नै छोराको कारणले यसबाट म ठुलो प्रजाति बनाउने छु। अनि जब अब्राहमले त्यो रोटी र पानी जब डाकमसमा त्यो मशकमा राखेर जब पठाउनुहुन्छ मरुभूमिमा, तिनी हागारसँग न के छैन, अब न पानी छ, रोटी छ, अब भ्याइसकेको हुन्छ। अनि जब भ्याइसकेको हुन्छ अनि तिनीसँग मर्ने बाहेक अरू केही पनि हुँदैन। अनि छोरालाई एउटा सानो झाडीको तल राखेर छायामा अनि आफू भक्काउनु पर्दै उल्टो परेर रुँदै गरिरहेको हुन्छन्। अनि के हुन्छ तिनीसँग भने मर्ने बाहेक अरू पनि केही छैन मसँग, अब छोरा मर्छ म पनि मर्छु त्यो भनेर। साँच्चै नै जब तपाईँले निहालेर हेर्नुहुन्छ हागारलाई तब उनीसँग साँच्चै केही थिएन मेरो प्रिय। साँच्चै नै तिनीसँग केही पनि थिएन, न घर छ न श्रीमान छ, श्रीमानले छोडिसकेको छ। अनि उसँग अब खानेकुराहरू पनि छैन।
अनि त्यसैमा समस्या छोरा अब मरिरहेको छ जसलाई एकदमै माया गरेर 9 महिना कोखमा राखेर जन्माएको आँखाको अगाडि मरिरहेको छ तडपिरहेको छ अनि रुँदै छ त्यो पनि समस्याले ग्रस्त भएको कारणले गर्दा अब छोरा आमा मर्छ म पनि अनि परमेश्वरलाई महिमा गर्ने कुरा प्रशंसा गर्ने कुराहरू बिर्सिसकेका छन्। जब तपाईँले 19 पद त्यहाँ हेर्नुहुन्छ भने उत्पत्ति 14 को 19 पदतिर हेर्नुहुन्छ भने म निकाल्ने छु त्यहाँ तपाईँले त्यहाँ पाउनुहुन्छ। अनि म 19 पद पढ्ने छु। अनि परमेश्वरले उसका आँखाहरू खोलिदिनु भयो अनि उसले एउटा पानीको कुवा देखि अनि ऊ गएर मशकलाई पानीले भरी र ऊ र केटालाई पनि पिउन दिए। है आफ्नो कि अन्धोपनाले गर्दा भएको शारीरिक कुराहरू पनि देखिरहेको थिएन है। अनि त्यस्तो चिज चाहिँ हाम्रो जीवनमा पनि हुने गर्दछ। कयौँपल्ट हामीलाई समस्या आउँदछ। हेर्नुहोस् हाम्रो परिवारमा समस्या आउँदछ। परिवारको शैतानले चाहिँ काम गर्न सकिरहेको हुँदैन हाम्रो जीवनमा डाइरेक्टली, तर त्यसले चाहिँ शैतानले के गरिरहेको हुन्छ समस्या ल्याउने गर्दछ विश्वासीहरूमा पनि। पास्टरलाई सकेन भने पास्टरनीलाई सकेन अगुवाहरूलाई जो छ अनि त्यहाँको डिकनहरूलाई गर्ने गर्दछ, विश्वासीहरूमा गर्ने गर्दछ। अनि आफ्नो मण्डलीको परिवारको साथसाथमा आफ्नै परिवारमा पनि बुवा आमा दाजुभाइ दिदी बहिनी को हुनुहुन्छ उहाँहरूमा समस्या ल्याउने गर्दछ। त्यति मात्र होइन, शारीरिक समस्या रोग बिमारहरू देखिने गर्दछन्। जसले हागारलाई चाहिँ खानेकुराको अभाव थियो त्यसै गरेर मण्डलीको कुनै परिवारमा आफ्नै परिवारमा खानेकुराहरूको समस्या अभाव हुन सक्छ। अनि त्यो कुराहरूले गर्दा मानिस चाहिँ परमेश्वरलाई दिनुपर्ने महिमा चाहिँ दिन सकिरहेको हुँदैन। उहाँले उचाल्नु पर्ने अनि उचाल्न सकिरहेको हुँदैन है। जसरी 2 कोरिन्थी 4 को 16 बताउँदछ, हामी पढेर हामी हेर्नेछौँ। त्यो 2 कोरिन्थी 4 को 16 तपाईँ र मैले हेर्नेछौँ त्यहाँ 2 कोरिन्थी 4 को 16। अनि यसरी लेखेको, यही कारणले गर्दा हामी हिम्मत हार्दैन। हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेछ। साँच्चै नि हामी शारीरको कुराहरू समस्याहरू आउँदछ। जब समस्या आउँदछ भने हाम्रो शारीरिक कुराहरू दुर्बलताहरू हुँदछ है। तपाईँले ख्याल गर्नु होला अयुबको जीवनलाई, उसको शरीरको दुर्बलताहरू यति थियो, समस्याहरू यति थियो, तर प्रभुलाई दिनुपर्ने महिमा उसले बिर्सेको थिएन। मेरो प्रिय पावलको जीवनमा हेर्नुहुन्छ भने पावलको आफ्नै आँखाहरू अन्धो भइसकेको थियो। यति एकदमै धेरै अन्धोपना नभए पनि आँखामा उसको समस्या थियो पावलको, अनि शरीरमा पनि समस्या थियो। अनि जब तपाईँले दोस्रो कोरिन्थीमा जब 9 अध्याय सायद मैले बिर्सेको छैन भने अनि सायद 12 अध्यायको अनि तपाईँले हेर्नुहुन्छ भने अनि उहाँले चाहिँ 7 देखि तपाईँले हेर्नुहुन्छ भने अनि 10 सम्म हेर्नुहुन्छ भने त्यहाँ चाहिँ पावलले 3 चोटि प्रार्थना गरेको कुराहरू छ। अनि पावलको जीवनमा पनि समस्या हुँदै पनि अनि प्रभुलाई महिमा गरिरहेका थिए। दिन प्रतिदिन नयाँ हुँदै गइरहेका थिए। हामी साँच्चै नै जब समय बित्दै जान्छ हरेक दिन हामी नयाँ हुनु पर्दछ। हरेक दिन प्रभुलाई दिनुपर्ने समय चाहिँ प्रभुलाई दिनु पर्दछ। हामी कयौँपल्ट चाहिँ प्रभुलाई चाहिँ समय दिन सकिरहेको हुँदैनौँ। त्यो समस्याले गर्दा, त्यो पारिवारिक समस्याले गर्दा हामी प्रभुलाई दिनुपर्ने समय दिइरहेको हुँदैनौँ। तर प्रभुले चाहिँ यो समस्याको पछाडि अर्को चाहिँ आशिष थपिदिनु भएको छ। जसरी चाहिँ हागारको जीवनमा त्यहीँनिर कुवा थियो, तर तिनले चाहिँ कुवालाई देखिरहेको थिएनन्, तर समस्याले देखिरहेको थियो। त्यसरी हाम्रो जीवनमा पनि त्यो समस्याले गर्दा हामी त्यो ठुलो चाहिँ आशिष जुन राखेको छ त्यो देखिरहेको हुँदैनौँ। हामीले समस्या मात्र देखिरहेको हुन्छौँ। अनि त्यसले गर्दा विश्वासीहरूको जीवनमा पनि अन्धोपना छाइरहेको हुन्छ। एउटा हामी भन्दछौँ प्रभुलाई त्यसले पाएको छैन, तर विश्वासी जनहरूमा पनि के हुने गर्दछ, समस्या आउने गर्दछ मेरो प्रिय हो। अनि समस्याले गर्दा त्यो आशिष देखिरहेको हुँदैन। अनि तर प्रभुले भन्नुहुन्छ, अनि एफिसी 5 को 18 बताउँदछ कि हामी दाख मतले होइन कि पवित्र आत्माले मात दिनु पर्दछ। साँच्चै पवित्र आत्मा जब हामीमा भरिएर हामी जोसिलो भएर काम गर्दछौँ तब हामीमा आनन्द हुँदछ। जब हामीमा जोसिलोपना हुँदछ प्रभुको कार्यको लागि, हामीमा एकदमै माया प्रेम र सहनशीलता र धैर्यता हुन्छ, हामी जोसिलो हुने गर्दछौँ।
तर कयौँपल्ट हाम्रो प्रिय हो हाम्रो जीवनमा चाहिँ त्यो कुराहरू हराउने गर्दछ है। मेरै जीवनमा मैले कयौँपल्ट मैले महसुस गरेको छु त्यो कुराहरू चाहिँ। त्यस कारणले हामीले चाहिँ त्यो उपस्थिति प्रभुको उपस्थितिमा भएर हामी चाहिँ हिँड्नु पर्दछ जहिले पनि। अनि तर हागरले जसरी बालकलाई सानो बाबुलाई शिशुलाई चाहिँ एउटा किटोलाई चाहिँ मर्नको लागि छोडिदिएका थिए समस्याले गर्दा, त्यस्तै गरेर हाम्रो मण्डली परिवारमा पनि समस्या आउँदाखेरि हामी मण्डली परिवारलाई छोडिदिनु चाहिँ हुँदैन त्यसरी मर्नको लागि। तर हेर्नुहोस् मेरो प्रिय, एउटा आमा एउटा सानो बाबु त्यहाँ हेर्नुहुन्छ डिफ्रेन्स छ। त्यही मण्डलीमा जन्मेका बुवा आमा वृद्ध भइरहेको हुन्छन् उनीहरू, अनि उमेरको हिसाबले वृद्ध भइरहेको हुन्छन्, अनि कयौँपल्ट आत्मिक अवस्थामा पनि वृद्ध भइरहेको हुन्छ। तर जब समस्या आउँदछ उहाँहरू चाहिँ अन्धोपनाले गर्दा त्यो आशिष देखिरहेको हुँदैन। तर सानो बाबु मण्डलीमा जन्मेको भर्खर बाबु नानीले अनि त्यो समस्याले देखेर एकदम प्रभुलाई पुकार्ने अनि महिमा गर्ने गर्दछन्, रुने गर्दछन्। अनि तिनीहरूले गर्दा अनि मण्डलीमा आशिष आउँदछ। अनि जसरी हागारले जसरी आशिष एउटा सानो बाबुले गर्दा पाएका थिए, त्यसरी नै त्यो छोराले गर्दा त्यो बाबु नानीले गर्दा मण्डलीमा आशिष आउने गर्दछ। हालेलुया। कहिले पनि मण्डली परिवारलाई कहिले पनि आफ्नै परिवारले समस्याले गर्दा प्रभुलाई महिमा दिनुपर्ने अनि प्रशंसा दिनुपर्ने कुरा नछोड्नु भएकोस्। महिमा दिनुहोस्, प्रशंसा दिनुभएको होस्, उहाँको नाम उचाल्नुहोस्, उहाँको धन्यवादी हुनुहोस्। जसरी दाउदले भन्दथे कि मेरो छोरा यसरी बिमार परेको छ, म उपवासमा 7 दिन बसे। तिनी 7 दिन जब बसे, 7 दिन बसेपछि मृत्यु हुँदछ। अनि दाउदले चाहिँ छोड्दछन् त्यो उपवास। अनि नोकर अचम्मै 7 दिनसम्म जब बिमार थियो त तपाईँ यसरी खाना नखाइकन बस्नुभयो, जब मरिसके छोरा तब किन उठ्नुभयो? अनि उहाँले भन्नुहुन्छ यो परमेश्वरको इच्छा थियो है, उहाँले जे गर्नुपर्ने थियो त्यो गर्नुभयो। अनि त्यस कारणले गर्दा हामीले प्रशंसा दिनुपर्दछ। यदि प्रभुको इच्छा होइन रहेछ भने त्यो लिएर जानुपर्ने कुरा रहेछ भने त्यो पनि लिएर जानुहुन्छ। तर उहाँले दिनुपर्ने प्रशंसा, महिमा, आदर, इज्जत उहाँलाई दिनुपर्दछ र सबै कुरा उहाँलाई समर्पित गर्नुपर्छ। समस्यालाई छोडिदिनु, समस्या चाहिँ प्रभुले उठाएर लिएर जानुहुन्छ। हालेलुया। तर आत्मिक अन्धो चाहिँ त्यसरी नभएर बस्नुभएको छ। धन्यवाद, प्रभुलाई महिमा भएको दोस्रो तपाईँले हेर्नुहुन्छ भने डर पनि हाम्रो जीवनमा चाहिँ आत्मिक अन्धोपना ल्याउने गर्दछ है। अनि तपाईँहरूलाई त्यो एलिसा र आरामका राजाको बारेमा थाहा होला। आरामको राजाले जब इजरायलसँग लडाइँ गर्दै थिए अनि तिनले इजरायलका राजालाई मार्ने प्लान गराएका थिए। जब दोस्रो इतिहास 6:8देखि 18सम्म हेर्नुहुन्छ त्यहाँ पाउनुहुन्छ एलिसा र एलिसाको नोकर र आरामका राजा र इजरायलका राजाको बारेमा त्यहाँ छ। अनि जब तपाईँले त्यहाँ पढ्नुहुन्छ त्यहाँ पाउनुहुन्छ छुट्टै प्रकारको एउटा अन्धोपना, जुन डरको अन्धोपना छ, आत्मिक त्यो डरले पनि हुने रहेछ। त्यो कुरा जब तपाईँले जहाँ पढ्नुहुन्छ भने पाउनुहुन्छ। अनि जब त्यो आरामको राजा जब इजरायलको राजालाई मार्ने जब प्लान गराउनुहुन्छ अनि उहाँले छाउने ठाउँमा बनाउन भन्नुहुन्छ, तर एलिसालाई चाहिँ त्यो आरामको राजाले के बोल्दै हुनुहुन्छ भन्ने कुरा त्यो बेडमा त्यो कोठामा के बोल्दै हुनुहुन्छ त्यो शुद्ध थाहा हुने गर्दथ्यो एलिसालाई। यतिसम्म भविष्यवाणी गर्ने खालका हाम्रो एलिसा हुनुहुन्थ्यो। अनि जब उहाँले राजालाई मार्ने प्लान बनाउनुहुन्छ अनि पल्ट विफल भएपछि अनि हामीहरूमा को रहेछ आरामको राजाले सोद्धाखेरि उहाँको नोकरले भन्नुहुन्छ इजरायलमा एउटा यस्तो भविष्यवक्ता छन् जुन तपाईँले आफ्नो कोठामा बोल्नुहुन्छ एक शब्द त्यो चाहिँ उहाँले राजालाई भन्नुहुन्छ। जस्तै गरेर क्यामेरा अहिलेको जडान हुन्छ अनि एक शब्द बोलिएको हुन्छ, त्यस्तै गरेर त्यहाँ चाहिँ बोलिएको हुन्छ भन्ने कुरा उहाँलाई व्यक्त गर्नुहुन्छ। तब एलिसालाई मार्ने प्लान गराउनुहुन्छ उहाँ आरामको राजाले। अनि एलिसा कहाँ छ भनेर पत्ता लगाउँदाखेरि दोतानमा छन्। अनि दोतानको त्यो सहरलाई घेर्दछन्। जब बिहान पख रातिमा गएर सबै घोडसवारहरू घेरेको हुन्छ, दूतहरूले तिनीहरूको सेना दलहरूले आरामका राजाहरूलाई अनि जब घेर्दछन् अनि बिहान जब एलिसाको सेवक दास भनौँ जब
एक बिहानै हाई गर्दै जब उठ्दछन् तब त्यहाँ चाहिँ पुरै घेरिसकेको हुन्छन्। अनि आफ्नो मालिकलाई गएर भन्दछन् एलिसालाई, प्रभु उहाँहरूले त हामीलाई घेर्नुभएको छ, अब हामी के गर्ने होला भनेर जब हेर्नुहुन्छ त्यहाँ 15 पद 6 को 15 पद, दोस्रो राजा 6 को 15 पद, हाय मेरा प्रभु अब हामी के गरौँ है, त्यस्तो देख्नुहुन्छ। 15 पद हेर्नुहुन्छ। अनि जब परमेश्वरको जनको सेवक बिहान सबेरै उठेर बाहिर गयो तब हेर घोडाहरू र रथहरूको साथमा एउटा फौजले त्यस सहरलाई घेरेको रहेछ है। अनि जब त्यो देख्नुहुन्छ तब हाय मेरा प्रभु भन्नुहुन्छ, अब के गर्ने होला, डर भयो है। अनि तब एलिसाले नडराऊ भन्नुहुन्छ, नडराऊ, किनकि एलिसासँग त्यो चाहिँ आत्मिक अन्धोपना थिएन, आत्मिक देख्ने कुराहरू थियो। उहाँले चाहिँ सबै कुराहरू देख्नुहुन्थ्यो, उहाँसँग एउटा विश्वास थियो अनि उहाँसँग प्रार्थना थियो। उहाँले त्यो देख्न सक्नुहुन्थ्यो, दूरदृष्टि पनि थियो, पछिको कुरा पनि देख्न सक्नुहुन्थ्यो, उहाँले के हुनेछ यिनीहरूको साथमा त्यो पनि देख्न सक्नुहुन्थ्यो है। अनि उहाँले चाहिँ के भन्नुहुन्छ, नडराऊ 16 पद, किनकि हामीसित जो छन् ती तिनीहरूसित भएकाहरू भन्दा बढी छन्। को छ गरे, हामीसँग जो छ तिनीहरू भन्दा बढी छन्। अनि त्यो बढी को थिए त थाहा थिएन नोकरलाई, किनभने तिनको आँखा अन्धो थिए। हेर्नु 17 पद, अनि एलिसाले प्रार्थना गरे त्यहाँ हेर्नुहोस्, अनि यसो भने, हे परमप्रभु म तपाईँलाई बिन्ती गर्छु उसका आँखाहरू खोलिदिनुहोस् र उसले देखोस्। तब परमप्रभुले त्यसका युवकका आँखाहरू खोलिदिनु भयो र उसले देख्यो। अनि हेर एलिसाको वरिपरि त्यस पहाडभरि आगोको घोडाहरू र आगोका रथहरू रहेछन्। आगोको घोडा आगोको रथहरूले भरेको, उनीहरूले चाहिँ काठको रथहरू या घोडाहरू लिएर बसेका थिएन, आगोको रथ आगोको घोडा लिएर बसेका रहेछन्। स्वर्गदूतको सेनाहरू, स्वर्गीय सेनाहरू है, त्यसरी बसेका थिए, किनभने तिनीसँग विश्वास थियो, तिनीसँग प्रार्थना थियो, परमप्रभुमाथि भरोसा थियो। त्यस कारणले तिनी कहिले पनि डगमगाएनन्। तर नोकर चाहिँ अन्धोपना उनमा के थियो, डर थियो, अनि डरको कारणले गर्दाखेरि अन्धोपना थियो। त्यस कारणले कयौँपल्ट चाहिँ हाम्रो जीवनमा पनि डर आउने गर्दछ, अनि डरले गर्दाखेरि पनि हामी चाहिँ हाम्रो विश्वास डगमगाइरहेको हुन्छ, हाम्रो प्रार्थना हामीसँग रहने गर्दैन, अनि हामीसँग सामर्थ्य हुँदैन। हामी कयौँपल्ट लडबडाइरहेको हुन्छौँ, खसिरहेको हुन्छौँ। अनि म सुसमाचार प्रचार गर्न गएँ भने उसले मलाई के भन्ने छ, उसको बिचमा यीशु ख्रीष्टको नाम लियो भने के भन्ने छ है। अरूले यीशु ख्रीष्ट यस्तो भन्ने गर्दछ, यसरी जन्मेको नाना तरिको नराम्रो शिक्षाहरू पैदा गर्छ। तर साँचो शिक्षा, साँचो शब्दहरू बोल्न, परमेश्वरको नाउँ उछाल्नको निम्ति डराउने गर्दछन् कयौँपल्ट। तर पावल थिए सबैको माझमा है, सबैको माझमा चाहिँ पावलले भन्ने गर्दथे कि मेरो चाहना त के छ, तपाईँ मात्रै न तर सबैले चाहिँ प्रभुलाई चाहिँ विश्वास गर। आमेन, हालेलुया। अनि प्रभुलाई त्यसरी गर्दथे। तर प्रभुले चाहिँ कहिले पनि हामीलाई डरको आत्मा दिनुभएको छैन है। उहाँले डरको आत्मा होइन, तर शक्ति, सामर्थ्य र प्रेमको र एकदमै शुद्ध विवेकको आत्मा उहाँले दिनुभएको छ। दोस्रो तिमोथी 1:7 अनुसार अनि उहाँले यो दिनुभएको छ। एलिसासँग विश्वास थियो, प्रार्थना थियो, अनि उहाँ चाहिँ विश्वास गर्नुभएको थियो एउटा साँचो परमेश्वरमाथि, अनि उहाँले चाहिँ त्यो ज्ञान र बुद्धि थियो। तर नोकरसँग त्यो थिएन, सेवकसँग थिएन, न प्रार्थना थियो त्यस घडी, न तिनीसँग विश्वास थियो। साँचो परमेश्वरमाथि जुन विश्वास हुनुपर्थ्यो त्यो थिएन। तर तिनीमाथि के थियो, एउटा डर थियो, अनि डरले पनि के गरेको थियो, तिनीलाई अन्धो तुल्याएको थियो है। अनि आज हामी चाहिँ बुझ्नुपर्छ, हाम्रो आँखा, आत्मिकी आँखा चाहिँ एलिसा झैँ छ कि नोकर झैँ छ त्यो है। एलिसाले के गरेका छन्, प्रार्थना गरेका छन् र पछि गएर त्यो आरामका राजाको जुन सेना दलहरू छ त्यो घेरिरहेका, तिनीहरू अन्तिममा अन्धोपना हुन्छन्। आखिर एलिसाले डोर्याएर चाहिँ सामरिया देश, सामरिया भन्ने ठाउँमा जुन इजरायलको बिचतिर पर्छ तिनीहरूको बिचमा लगेर राख्नुहुन्छ, त्यहाँ खाइपियाइ गरेर फेरि पठाइदिनुहुन्छ।
अनि त्यसपछि त्यो आरामका राजाले फेरि पनि हमला गर्दैनन् त्यसरी। तर हामी चाहिँ तयार हुनुपर्छ। डराएर हामी बस्यो भने हामी अगाडि बढ्न सक्दैनौँ मेरा प्रिय हो। हामी डराएर अगाडि नबढ्ने होइन कि हामी चाहिँ खोलेर चाहिँ। र कयौँपल्ट यदि तपाईँ साँच्चै नै विश्वासी हुनु रहेनछ भने तपाईँ सबैभन्दा पहिला चाहिँ प्रभुलाई विश्वास गर्नुपर्छ। नयाँ गरी आत्माद्वारा जन्मे, यो शरीरबाट जन्मेको त तपाईँ हुनुहुन्छ, शरीरबाट जन्मेको त हरेक व्यक्ति हुन्छ, हरेक दिदी बहिनी दाजुभाइ हरेक हुन्छ। तर आत्माबाट जन्मेको चाहिँ एउटा साँचो विश्वासी नै हुने गर्दछ आत्माबाट जन्मेको। अनि उसले चाहिँ नयाँ गरी जन्मेको हुन्छ। उसको सबै कुराहरू पुरानो कुराहरू बितिगएको हुन्छ, नयाँ हुन्छ। अनि उसको विश्वासले गर्दाखेरि ऊ चाहिँ बाँचेको हुन्छ, उसले जीवन पाएको हुन्छ, अनन्तको जीवन भागीदार हुन्छ है। अनि जब उसले प्रार्थना गर्छ तब प्रभुले सुनवाई गर्नुहुन्छ। उसले विश्वासको साथमा प्रार्थना गर्न पर्यो, दोधारे प्रार्थना होइन, अन्नोलमा परेर त्यो प्रार्थना होइन, तर विश्वासको साथमा। जुन मत्ती 20:21 र 22ले बताउँदछ, जब उहाँले प्रार्थना गर्नुहुन्छ तब उहाँले भन्नुहुन्छ कि यो रुख मात्र हरियाली होइन, सुक्ने होइन, तर यो मात्र होइन, तिमीहरूले पहाडलाई भन्ने छ भने त्यहाँबाट हट भने हट जानेछ। पहाड भनेको ठुल्ठुलो समस्याहरू हुन्छ भने त्यसलाई पनि समस्यालाई यदि हट भन्छौ भने त्यो पनि समस्याहरू हटेर जानेछ। अनि त्यो पनि विश्वासको साथमा जे माग्दछौ त्यही पाउँदछौ। अर्थात् प्रार्थनामा हामी यदि विश्वासको साथमा है, जुन परमेश्वरको इच्छा अनुसारको विश्वासको साथमा हामी प्रार्थना माग्दछौँ भने हामी यो पनि जान्नु पर्दछ कि एक दिन त्यो चाहिँ साँच्चै नै प्रकट हुन गइरहेको छ, साँच्चै नै हुन गइरहेको छ भन्ने हामी चाहिँ विश्वास गर्नु पर्दछ। अनि हामी यसरी हिँड्नु पर्दछ कि प्रभु येशू ख्रीष्ट ममा हुनुहुन्छ, जसरी उहाँले अनि है भन्नुभएको छ 2 कोरिन्थी। अनि हामी हेर्दछौँ भने त्यहाँ पनि भनेको छ, अनि 1 कोरिन्थीमा पनि भनेको छ। अनि 6 र 3मा हेर्नुहुन्छ भने 6 अध्याय र 3 अध्यायमा, अनि 2 कोरिन्थी 6:16तिर हेर्नुहुन्छ भने त्यहाँ पाउनुहुन्छ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने कुराहरू। अनि त्यस लगत्तै उहाँ तपाईँ र मेरो यहाँ मन्दिरमा बास गर्नुहुन्छ भन्नुभएको छ। यो होइन कि हातले बनाएको मन्दिरमा होइन, तर प्रभुले भन्नुभएको छ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, म तिमीहरूमा बास गर्दछु। अनि त्यसकारण उहाँले बास जब गर्नुहुन्छ हामी सँगसँगै हिँडुल गर्नुहुन्छ। र जहिले पनि हिँड्दाखेरि येशू ख्रीष्ट हामीमा हुनुहुन्छ, म सँगसँगै हिँड्दै हुनुहुन्छ भन्ने विश्वास चाहिँ हामीले गर्नुपर्दछ। अनि जब विश्वास गर्दछौँ तब हाम्रो वरिपरि अन्धकारको शक्ति हामीलाई हेर्न सक्दैन। यदि हामी येशू ख्रीष्ट सँगसँगै हिँडिरहेका छैनौँ, अन्धकारको शक्तिहरू हामीलाई घेर्न खोज्दछ। अनि दुष्ट आत्माको जुन तरवारहरू हुन्छ, जुन राखिदिएको हुन्छ शैतानले प्रयोग गरिरहेको हतियारहरू, त्यही हतियारमा गएर हामी अड्किन पुग्दछौँ। हुनसक्ला तपाईँको मोबाइल, तपाईँको ल्यापटप, तपाईँको आफ्नै बिजनेस व्यापार कामहरू हुनसक्ला आफ्नै फ्यामिलीहरू हुनसक्ला, कुनै कुराहरू चाहिँ त्यो हतियारको रूपमा राखिसकेको हुन्छ है। कुनै दिन त्यस्तो आयो भने शैतानको हतियारहरूको बारेमा हामी हेर्नेछौँ, त्यसले कसरी प्रयोग गर्ने गर्दछ त्यो कुराहरू पनि हेर्नेछौँ। तर प्रभुको दास भएर एलिसा जस्तो भएर पछाडिसम्म हेर्ने अनि विश्वासको साथमा प्रार्थना गर्ने हुनुपर्दछ। लडाइँ गर्न तयार भएको, पछाडि होइन, डराउने होइन, काप्ने होइन, तर अगाडि बढ्न अनि प्रार्थनामा जोसिलो भएर अनि अगाडि बढ्यो भने हामीलाई प्रभुले आशिष दिनुहुन्छ। अनि हामी तेस्रो कुरा हामी जब हेर्दछौँ भने तेस्रो कुराहरूमा अनि हुन्छ पैसाको मोह है, पैसाको प्रेम, पैसाको मोह, इङ्ग्लिसमा लभ अफ मनी भन्छ है। त्यो हामी हेर्नेछौँ। त्यो तेस्रो चाहिँ पैसाको मोहले गर्दा पनि हाम्रो आत्मिक अनुभवमा